आज हामीहरूसँगै स्वर्गमा कुन कुरा अझ मूल्यवान होला भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विश्वासको मूल्यबारे पहिला बुझेमा प्रशंसा योग्य विश्वास, सुन्दर विश्वास र उदाहरणीय विश्वास लिन सक्छौँ। तर हामीले बुझेनौँ भने चाहिँ उसले त्यसो गरेकोले म पनि त्यसै गर्छु भनेर अरूको देखासेखी मात्र गर्न पुग्छौँ। यो कार्यले असल परिणाम कदापि ल्याउन सक्दैन। मैले यहाँहरूलाई पहिला पनि एकपटक भनेको एउटा भनाइ याद आयो। मिश्रको राजकुमार नामक एनिमेटेड चलचित्रको विषयभित्र एउटा एकदमै महत्त्वपूर्ण भनाइ उल्लेख भएको छ। मरुभूमिमा सुनको पोखरी भन्दा स्वच्छ पानीको मुहान नै अझ अमूल्य हुन्छ। बाटो बिराएको भेडाको निम्ति धनी राजा भन्दा गोठालो नै अझ अमूल्य हुन्छ। अमूल्य भन्नाले अझ मूल्यवान भन्ने अर्थ हो। सामाजिक स्तरबाट हेर्दाखेरि राजाको पदलाई कस्तो मानिन्छ त? एकदमै ठुलो मानिन्छ नि। यद्यपि बाटो बिराएको भेडाको निम्ति शक्तिशाली राजा भन्दा पनि उसलाई सही बाटोमा राम्ररी डोर्याउने गोठालो नै अझ अमूल्य हुन्छ। हामीले मूल्यवान भन्ने कुराबारे सोच्दा मरुभूमि जस्तो वातावरणभित्रको मूल्य अनि सबै कुराहरू सहज र सुरक्षित भएको वातावरणभित्रको मूल्यबीच थोरै भिन्नता पाउँछौँ। यस पृथ्वीमा जिउने क्रममा मानिसहरू सुन, शक्ति, सम्मान जस्ता कुराहरूलाई मूल्यवान ठान्दै त्यसको पछि लाग्छन्। तर स्वर्ग गएपछि चाहिँ ती कुराहरूको मूल्यमा कस्तो भिन्नता हुन्छ होला? केही समय अघि संयुक्त राज्य अमेरिका र उत्तर कोरिया बीच चर्काचर्की परेको थियो। अमेरिकामा मिसाइल प्रहार हुन्छ कि उत्तर कोरिया आक्रोशित छ कि, त्यसबेला एकदमै गम्भीर कुराहरू सुन्नमा आएको थियो। त्यो अवस्थामा धेरै मानिसहरूले यसरी सोचेका थिए, केही गरी युद्ध छेडियो भने कुन कुरा एकदमै मूल्यवान हुन्छ होला? देश युद्धमा होमियो भने रुपैयाँ पैसा त कागजको टुक्रा जत्तिकै अर्थहीन बन्नेछ। यसकारण मानिसहरूले सुन जस्ता बहुमूल्य धातुहरू खरिद गर्न थाले। त्यसो हुँदा सुनको भाउ दिनदिनै अकासिन थाल्यो। धेरै मानिसहरूले सुनलाई मूल्यवान वस्तु ठाने तापनि सपन्या अध्याय 1 को पद 18 मा परमेश्वरले परमप्रभुको क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ भनेर पहिल्यै भन्नुभएको छ। यो पृथ्वीमा जिउने क्रममा मानिसहरूले मूल्यवान ठान्ने कुराहरू र अनन्तको स्वर्गका मूल्यवान कुराहरू बीच एकदमै ठूलो भिन्नता छ। एकजना धनी मानिस मरेर इन्साफको निम्ति परमेश्वरको अघि खडा भएछ। उसले जीवनभर बचत गरेको सम्पत्तिद्वारा भारी मात्रामा सुन खरिद गरेछ अनि त्यो सुनलाई जसरी पनि स्वर्ग ल्याउन चाहेछ। यसकारण उसले परमेश्वरसँग यसरी बिन्ती गरेछ, मैले जीवनभर कडा परिश्रम गरेर आर्जेको सुन पृथ्वीमै छोडिराखेको छु, कृपया त्यसलाई स्वर्गमा ल्याउन दिनुहोस्। उसले व्यग्रतापूर्वक बिन्ती गरेकोले परमेश्वरले अनुमति दिनुभएछ। तब आफ्ना भयभरको सुनलाई सकी नसकी लिएर ऊ स्वर्ग आइपुगेछ। तब उसले स्वर्गको बाटो नै केद्वारा बनेको देख्यो त? सबै शुद्ध सुनद्वारा बनेको देख्यो। स्वर्गमा सुन चाहिँ बाटो बनाउन प्रयोग हुने ढुङ्गाको टुक्रा बाहेक अरू केही थिएन। तर उसले मूल्यहीन कुराको निम्ति आफ्नो पुरै जीवन खेर फाल्यो। स्वर्गमा बाटो बनाउन प्रयोग गरिएको एकदमै मामुली कुराको निम्ति आफ्नो युवावस्था र पुरै जीवन समर्पित गरेको कुराप्रति उसले एकदमै दुखित हुँदै पछुतो गरेछ। ठिक यो जस्तै यस पृथ्वीको मूल्यवान कुरा र स्वर्गको मूल्यवान कुरा बीच भिन्नता छ। हामी यस पृथ्वीमा रहने समय क्षणिक छ भनेर बाइबलमा भनिएको छैन र? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। मानव जीवनको आयुलाई त्यसरी वर्णन गरिएको छ। हामी हिब्रू अध्याय 9 को पद 27 मा हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, जो कोहीले पनि मृत्युको सामना गर्नेछ भन्ने अर्थ हो। तर मृत्यु नभोगुन्जेल मानिसहरू यस पृथ्वीमा सधैँभरि रहने जस्तै गरी जिउने गर्छन्। यो नै ठूलो समस्या हो। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि के हुन्छ? इन्साफ। परमेश्वरको इन्साफ पछि कि स्वर्ग कि त नरक, यी दुई मध्ये एउटा ठाउँमा जानु बाहेक
अर्को विकल्प रहने छैन। स्वर्ग जानको निम्ति यस पृथ्वीमा रहँदा नै मूल्यवान कुराहरूको तयारी गर्न सक्ने यहाँहरू र म हुनुपर्छ। बाइबलमा मानिस जो कोहीले पनि मृत्यु भोग्नै पर्छ अनि त्यसपछि निश्चय इन्साफ हुनेछ भनिएको छ। हामीलाई इन्साफपछि स्वर्ग जान सक्ने गराउनको निम्ति परमेश्वर यस पृथ्वीमा दोस्रो पटक आउनुभयो। हामीलाई पापबाट मुक्त गराएर मुक्ति दिनको निम्ति के परमेश्वर यस पृथ्वीमा आउनु भएन र? मरुभूमिमा सुनभन्दा पानी नै अझ अमूल्य हुन्छ। बाटो बिराएको भेडाको निम्ति धनी राजा भन्दा गोठालो नै अझ अमूल्य हुन्छ। हामी कुन परिस्थितिमा छौं, कुन स्थानमा छौं भन्ने कुराहरूको आधारमा मूल्य फरक पर्न जान्छ। यस पृथ्वीको क्षणिक जीवनको मूल्यमा भन्दा अनन्त जीवनको मूल्यमा अझ ध्यान दिँदै तयारी गर्ने यहाँहरू र म जसरी पनि हुन सकौं। 1 पत्रुस अध्याय 1 मा हेरौं, पद 24 मा सँगै हेरौं। किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरिहाल्छ, तर के सदा सर्वदा रहिरहन्छ त? प्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। 1 पत्रुस अध्याय 1 मा फूल, घाँस र गौरवको विषय उल्लेख भएको छ, तर ती सबै कुराहरू ओइलाउँछ र झरिहाल्छ भनिएको छ। तर परमेश्वरको वचन चाहिने त? परमेश्वरको वचन सदा सर्वदा अनन्तकाल रहिरहन्छ भनिएको छ। यो संसारमा परमेश्वरलाई विश्वास नगर्ने मानिस पनि राम्ररी खाँदै संसारको ठूलो अधिकार लिएर राम्ररी जिरहेको छैन र भन्ने मानिसहरू धेरै छन्। ती त आँखाको एक निमेष जतिकै क्षणिकको कुरा हो। हामीहरू पछि गएर जिउने अनन्तको संसारमा त्यस्ता कुराहरूलाई कदापि मूल्यवान भन्न सकिँदैन। मानिलियौं कुनै मानिस आफूले मूल्यवान ठानेको सुन बोकेर मरुभूमि पार गर्न लागिरहेको छ। यात्राको क्रममा खानेकुरा छैन, पिउने पानी पनि छैन अनि आधा बाटो पनि पार गरिएको छैन। त्यसबेला उसले लिएको सुनले उसलाई के नै दिन सक्छ र? त्यसबेला गरौं सुनभन्दा एक घुँडको पानी नै अझ मूल्यवान हुन्छ। आज यहाँहरू र मैले 1 पत्रुसको वचन मार्फत स्वर्गमा कुन कुरा मूल्यवान छ, कुन कुरा अझ अमूल्य छ भन्ने बारे राम्ररी बुझ्न आवश्यक छ। परमेश्वरले हामीलाई अनन्तको स्वर्ग राज्यमा जिउनको निम्ति तयारी गराउन स्वर्ग राज्यको मूल्यबारे बाइबल मार्फत बोध गराउँदै हुनुहुन्छ। यस पृथ्वीको गौरव घाँसका फूल जस्ता छन्, परमेश्वरको वचनमा रहनुपर्छ भन्नुभएको छ। अब परमेश्वरको वचनको शक्तिको विषयमा गन्ती अध्याय 21 को पद 5 मार्फत सँगै बुझौं। तब तिनीहरूले परमेश्वर र मूसाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईहरूले किन मिश्र देशबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तिनीहरूले यहाँ तुच्छ खानेकुरा भनेर परमेश्वरले 40 वर्षभरि स्वर्गबाट झारिदिनु भएको मन्नलाई जनाएर भनेका हुन्। सुरुमा तिनीहरूले त्यसलाई चमत्कारको रूपमा लिए। उजाड मरुभूमिको बीचमा खानेकुरा पाउन नसकिने भएकोले परमेश्वरले 40 वर्षभरि स्वर्गबाट खानेकुरा झारिदिनु भयो। त्यो एकदमै आश्चर्यको र महान कार्य थियो। खानेकुरा पनि थोरै थिएन, 30 लाख मानिसहरूलाई खुवाउन पर्याप्त हुने जति थियो। सुरुमा तिनीहरूले त्यो खानेकुरालाई एकदमै अमूल्य र मिठो मानेर महमा बनाइएको बाबर जस्तो भने, तर गन्ती अध्याय 21 मा हेर्दाखेरि तिनीहरूले त्यसलाई तुच्छ खानेकुरा भने, किनभने तिनीहरूले 40 वर्षभरि दिनदिनै त्यो खाएका थिए। पद 6 मा हेर्ने हो भने, तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इस्राएलीहरूका धेरैजना मरे। अनि मूसा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौं, उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी
परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोसाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोसाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। यहाँबाट पनि महत्त्वपूर्ण पाठ सिक्न सकिन्छ। 40 वर्षको उजाडस्थानको यात्राका दौरान विषालु सर्पहरूले डसेर धेरै मानिसहरू मरे। तिनीहरूले मोसा कहाँ आएर, हामीले पाप गरेकाले हामीमाथि यस्तो विनाश आइलागेको हो, परमेश्वरलाई प्रार्थना गर्नुहोस् भनेर गुहारे। परमेश्वरले तिनीहरूमाथि दया गर्नु भएर मोसालाई यस्तो आज्ञा दिनुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। परमेश्वरले भन्नुभएको वचनलाई मोसाले जस्ताको तस्तै सुनाए। इस्राएलीहरूको 40 वर्षीय उजाडस्थानको जीवनभित्र घटेको यो घटनालाई हामीले निहालेर हेर्न आवश्यक छ। त्यहाँ पनि दुई समूहका मानिसहरू थिए। एउटा समूहले हामीलाई काँसाको सर्पले बचाएको हो भन्दै आँखामा देखिने कुरालाई मात्र महत्त्व दियो, तर वास्तवमा काँसाको त्यो सर्पमा निको पार्ने त्यस्तो कुनै शक्ति र क्षमता थिएन। जस्ताको तस्तै भन्नुपर्दा त्यो काँसाबाट बनाइएको सर्प थियो। मानिसको जीवनमा त्यसले कुनै प्रभाव पार्न सक्दैन थियो। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन् भन्नुभएका परमेश्वरको वचनले इस्राएलीहरूलाई बचाएको थियो। तर ती इस्राएलीहरूले परमेश्वरको वचनलाई बेवास्ता गर्दै त्यो काँसाको सर्पलाई नै ईश्वर मानेर पुज्न थाले। 2 राजा अध्याय 18 गएर त्यो विषय एकपटक हेरौं। हामीले विगतको इतिहासलाई हेर्यौं भने स्वर्गमा कुन कुरा सबैभन्दा मूल्यवान छ भन्ने प्रश्नको उत्तर पत्ता लगाउन सक्छौं। 2 राजा अध्याय 18 को पद 1 मा हेर्ने हो भने, इस्राएलका राजा एलाहका छोरा होसियाको तेस्रो वर्षमा यहुदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरुसलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाम जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे झैं तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अलगा अलगा ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र अशेराका खम्बाहरू ढालिदिए। मोसाले बनाएको काँसाको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इस्राएलीहरूले त्यसको निम्ति इस्राएलीहरूले के गरे? धूप बाले भन्नाले बलि चढाए भन्ने अर्थ हो। तिनीहरूले काँसाको सर्पलाई ईश्वर मानेर पुजे भन्ने कुरा हो। हिजकियाले के गरे? मोसाले बनाएको काँसाको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए भनिएको छ। मोसाले काँसाको सर्प बनाएको समयदेखि इस्राएलका राजाहरूको समय 800 वर्षसम्म इस्राएलीहरूले त्यो काँसाको सर्पलाई लगातार पुजे। परमेश्वर आत्मामा हुनुभएकोले उहाँ अदृश्य अस्तित्व हुनुहुन्छ। तिनीहरूले काँसाको सर्पलाई एकपटक हेरेपछि सर्पले डसेका घाउहरू सबै निको भयो, सर्पको विष प्रभावहीन बन्यो। तिनीहरूले त्यो काँसाको सर्प त साँच्चै शक्तिशाली रहेछ भन्ने सोचमा त्यो काँसाको सर्पलाई आफ्ना ईश्वर मानेर पुज्ने कार्य गरे। यहाँ समस्याको कुरा चाहिँ हेरेपछि बाँच्नेछन् भन्नुभएका परमेश्वरको वचनलाई तिनीहरूले बेवास्ता गरे। तिनीहरूको निम्ति बाँच्ने बाटो खोलिदिएको कुरा चाहिँ काँसाको सर्प नभएर परमेश्वरको वचन थियो। परमेश्वरले दिनुभएको वचनमा जस्ताको तस्तै आज्ञाकारी भएर जिउनु नै यो पृथ्वीमा जिउने सबैभन्दा बुद्धिमानी र सही तरिका हो नि, होइन र? प्रकाश अध्याय 22 को पद 18 मा सँगै हेरौं। यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यस पुस्तक भन्नाले बाइबल हो नि। यदि कसैले तिनमा थप्यो भने, अर्थात् बाइबलको वचनमा थप्यो भने, यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने, अर्थात् केही हटायो भने, यस पुस्तकमा लेखिएको जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ भनिएको छ।
वचन अनुसार गर्नु नै सबैभन्दा मूल्यवान कुरा भएकोले यहाँ परमेश्वरले वचनमा व्यक्तिगत विचार राखेर अलिकति पनि थपगड नगर्न भन्नुभएको छ। परमेश्वरको अगमबाणीको वचनमा यसरी भनिएको छ भने हामीले त्यसरी नै विश्वास गर्नुपर्छ। यशया अध्याय 46 को पद 10 मा लेखिए जस्तै आदिदेखि अन्तसम्मका कुराहरू हेर्नुहुने परमेश्वरले मानव जातिलाई मुक्तिमा डोर्याउनको लागि त्यस्तो बाटो बनाउनु भएको हो। मानिसहरूले त्यो मूल्यबारे सही तरिकाले बुझेर केवल वचन अनुसार गर्ने जीवन जिउनुपर्छ भन्नेतर्फ परमेश्वरले जागृत गराउनु भएको छ। त्यसो गरेमा अनन्तको स्वर्ग प्रवेश गर्न सकिन्छ भनेर परमेश्वरले हामीलाई सिकाउनु भएको होइन र? व्यवस्था अध्याय 28 को पद 1 देखि लगातार हेरौं। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम, तिमीहरूले होशियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये के तुल्याउनुहुनेछ? श्रेष्ठ तुल्याउनुहुनेछ। यहाँहरूलाई यो संसारमा सबैभन्दा श्रेष्ठ मानिस कहाँबाट आउँछन् जस्तो लाग्छ? के हार्वर्ड विश्वविद्यालयबाट आउँछन् त? के अक्सफोर्ड विश्वविद्यालयबाट आउँछन् त? संसारका मानिसहरूले ती कुराहरूलाई मूल्यवान ठान्ने भएकाले ती स्थानहरूबाट श्रेष्ठ मानिसहरू आउँछन् भनेर तिनीहरू विश्वास गर्ने गर्छन्। तर येशूज्यू पनि प्रेरित पत्रुस पनि त्यस्तो पृष्ठभूमिबाट आउनु भएन। पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ मानिसहरू कहाँबाट आउँछन् भन्ने सन्दर्भमा यहाँ हेर्दा परमेश्वरका सबै आज्ञाहरू पालन गर्ने मानिसहरू भित्रबाट आउँछन् भनिएको छ। पद 2 मा हेरौं। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। परमेश्वरको वचनमा एकदमै महान अधिकार, आश्चर्यजनक र चमत्कारपूर्ण शक्ति समावेश भएकोले परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले शहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आडीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। परमेश्वरको वचनलाई मूल्यवान ठान्ने मानिसहरू चाहिँ त्यो वचन अनुसार गरेमा परमेश्वरले पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ अस्तित्व बनाउनु हुनेछ भन्ने यथार्थतालाई विश्वास गरेर चल्ने मानिसहरू हुन्। दानियल अध्याय 3 को पद 1 मा हेरौं। राजा नबुकदनेस्सरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एउटा मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। यसकारण प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरू राजा नबुकदनेस्सरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भए र त्यसको अघि उभिए। तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबुकदनेस्सरले स्थापना गर्नुभएको सुनका मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। पद 6 मा हेर्ने हो भने घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसै कारण नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेस्सर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे भनिएको छ। बाइबलमा परमेश्वरको व्यवस्थाभित्र म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भन्ने आज्ञा छ। मूर्ति नबनाउनु भन्ने आज्ञा पनि 10 आज्ञाहरू मध्येको एउटा हो। दानियलका 3 साथीहरू शद्रक, मेशक र अबेदनगो सबै परमेश्वरलाई विश्वास गर्ने मानिसहरू थिए। उनीहरू राजाले स्थापना गरेको मूर्तिलाई दण्डवत गर्ने पक्षमा थिएनन्। त्यसकारण उनीहरूलाई राजा कहाँ ल्याइयो। पद 13 मा हेरौं। रिसले चुर भएर नबुकदनेस्सरले शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबुकदनेस्सरले तिनीहरूलाई भने, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ?
अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, बीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? उनीहरू राजाका अमूल्य सेवकहरू भएकाले तिनले उनीहरूलाई अझ एकपटक मौका दिए। पद 16 शद्रक, मेशक, अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। जवाब दिनुपर्ने कुरा केही छैन। परमेश्वरले दिनुहुने कुराको मूल्यलाई यस पृथ्वीको राजाले दिने कुराको मूल्यसँग दाँच्न सकिँदैन। हामीले परमेश्वरको आज्ञा अनुसार गर्नुपर्छ होला कि राजाको आदेश अनुसार गर्नुपर्छ होला, तपाईँ आफै एकपटक विचार गर्नुहोस् भन्ने कुरा हो। पद 17 हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौं भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौं, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौं भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौं। तब शद्रक, मेशक र अबेदनगोसित नबुकदनेस्सर रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारण भन्दा 7 गुणा चर्काउने हुकुम गरे। आगोको भट्टी चाहिँ फलाम जस्ता धातुहरू पगाल्न प्रयोग गरिन्थ्यो। उनले त्यस आगोको भट्टीलाई साधारण भन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे भनिएको छ। यी 3 जना मानिसहरूले राजाहरूका राजा हुनुभएका परमेश्वरको आज्ञालाई नै अझ ठूलो र महत्त्वपूर्ण ठाने। मानव जीवनको आयुलाई जतिसुकै लम्ब्याउन खोजे पनि कुनै दिन गएर सबैले मृत्युको सामना गर्नुपर्नेछ। यस पृथ्वीको जीवन क्षणिक हो, एकदमै छोटो समय हो। उनीहरूले यो कुरालाई बुझेकाले स्वर्गको कुरालाई अझ मूल्यवान ठान्दै परमेश्वरले नगर भन्नुभएको यो कार्य हामी कदापि गर्न सक्दैनौ भनेर दृढतापूर्वक भने। उल्टै राजाले पो उनीहरूलाई मनाउन प्रयास गरे। उनीहरूले नमानेकाले अन्ततः तिनले उनीहरूलाई आगोको भट्टीमा फ्याँकिदिए। शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई आगोको ज्वालाले भस्म पार्यो। तर ती 3 जना मानिसहरूलाई आगोले कुनै हानि गरेन। उनीहरू शिरको रौँ पनि नखरिएको अवस्थामा जीवितै बाहिर आएको अभिलेख छ। आज भन्न खोजेको कुरा के हो त भन्दा ती 3 जना मानिसहरू स्वर्गको मूल्य जानेका मानिसहरू थिए। उनीहरूले केलाई अझ मूल्यवान ठाने त? परमेश्वरको वचनलाई। परमेश्वरले कस्तो वचन दिनुभएको छ यो कुरामा उनीहरूले ध्यान दिए। त्यसको परिणाम स्वरूप उनीहरूले अन्य अधिकृतहरूबाट समेत आदर पाएर बेबिलोनको उच्च अधिकृतको पद प्राप्त गरे। कैदीहरूलाई यसरी उच्च अधिकृतको पदमा नियुक्त गर्नु एकदमै असाधारण कुरा हो नि। यहाँहरू र मेरो सन्दर्भमा पनि उस्तै हो। सबै विश्वासका पुर्खाहरू पनि त्यस्तो परिस्थितिमा अलिकति पनि डगमगिएनन्। परमेश्वरको पक्षमा उभिएका मानिसहरूको विषयमा उत्पत्तिदेखि प्रकाशसम्म धेरै अभिलेखहरू पाउन सकिन्छ। यस पृथ्वीमा परमेश्वरले हामीलाई सबात दिन र निस्तारचाड मान्दै परमेश्वरको वचन अनुसार जिउन, परमेश्वरको वचनलाई मात्र पछ्याउन सिकाउनु भएको छ। त्यो वचन अनुसार चल्ने मानिसहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याइनेछ। उनीहरू संसारका सबै जातिहरूलाई मुक्तिको मार्गमा डोर्याएर अनन्तको स्वर्गमा ताराहरू जस्तै सदा सर्वदा चम्किरहनेछन् नि, होइन र? मत्ती अध्याय 26 मा उल्लेखित एउटा वचन अझ हेरौं। मत्ती अध्याय 26 को पद 6 मा हेरौं। येशू बेथानियामा सिमोन कुष्ठ रोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिंगमर्मरको एउटा शिशीमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँ खाना बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याई। यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी? किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो। तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्। किनकि गरिबहरू तिमीहरूसँग सधैँ हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न। तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्।
साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ। यहाँ चेलाहरू भनेर अभिव्यक्त गरिएको भए पनि यूहन्ना अध्याय 12 हेर्ने हो भने अत्तर खेर फालेको कुरा यहूदा इस्करियोतले भनेको थियो। यूहन्ना अध्याय 12 को पद 1 हेर्ने हो भने निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरू मध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति कीमती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। तर उहाँका चेलाहरू मध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो। तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न। यहाँ पनि मरियम र यहूदा इस्करियोत एक अर्काभन्दा भिन्न पात्रहरू देखा परेका छन्। मरियमलाई येशूज्यू मानव जातिको मुक्तिको निम्ति यस पृथ्वीमा आउनुभएका परमेश्वर हुनुहुन्छ भन्ने कुरा एकदमै राम्ररी थाहा थियो। तिनकी बहिनी मार्थालाई पनि राम्ररी थाहा थियो। यसै कारण येशूज्यूले मरियमको घरानालाई हेरचाह गर्नुहुँदै प्रेम दिनुभयो। त्यसबेला कामदारको एक दिनको ज्याला 1 सिक्का थियो। अत्तरको मूल्य चाहिँ 300 सिक्का भनिएकोले त्यो लगभग 1 वर्षको ज्याला जतिकै थियो। मरियमले त्यसलाई येशूज्यूको पाउमा मलेको देखेर यहूदा इस्करियोतले त्यो खेर गएको महसुस गर्यो। त्यसले हिसाब गर्ने हो भने त्यो कति महँगो छ भन्दै पैसाको मूल्यबारे सोचेर अत्तरलाई एकदमै मूल्यवान ठान्यो। मरियमले चाहिँ येशूज्यूको तुलनामा त यो अत्तर नगण्य छ भन्ने सोच्दै येशूज्यूको पाउमा त्यो अत्तर मलिन्। वर्तमान समयमा यहाँहरू र मैले पनि कुनै कार्य गर्दाखेरि मैले स्वर्गको मूल्यलाई सोचेर यो कार्य गरिरहेको छु कि यो संसारको मूल्य, संसारको महिमालाई सोचेर यो कार्य गरिरहेको छु भनेर सधैँ आफैलाई सोध्नुपर्छ। स्वर्गमा कुन कुरा सबैभन्दा मूल्यवान हुन्छ होला? बाइबलका शिक्षाहरूलाई सारांशित गरी हेर्ने हो भने त्यो नै परमेश्वरको वचनमा आज्ञाकारी भएर जिउनु हो। त्यो चाहिँ स्वर्गमा आशिष जम्मा गर्ने सबैभन्दा उत्तम तरिका हो भनेर बाइबल तथा अगमवक्ताहरूद्वारा जानकारी दिइएको छ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। वचन पालन गर्यौ मात्र भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। यस पृथ्वीको महिमा चाहिँ एकैछिन रहेर लोप भइहाल्ने भए पनि स्वर्गको महिमा चाहिँ सदा सर्वदा रहिरहने कुरा हो नि, होइन र? हामी सियोनका सबै मायालु परिवारहरू यस पृथ्वीमा कुन कुरालाई मूल्यवान मानिन्छ अनि स्वर्गमा कुन कुरालाई मूल्यवान मानिन्छ भनेर सधैँ हेर्ने गरौँ। किन हामीले परमेश्वरको वचन अनुसार जिउने जीवनलाई रोज्नुपर्छ भन्ने बारे हामीहरू सही तरिकाले बुझौँ। यहाँहरूले परमेश्वरलाई अझ धेरै महिमा, आदर र धन्यवाद चढाउने यो आशिषित दिन बन्न सकोस्। आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।